चार दिनसम्म चलेको कांग्रेस महासमिति बैठकबारे कुराकानी गर्न कांग्रेस केन्द्रीय सदस्य पुष्पा भुसाल प्रत्यक्ष सम्पर्कमा छन्। पुष्पाजी, चार दिनसम्म यहाँहरूको महासमिति बैठक भएको थियो, हिजो समापन भयो, बैठकको समीक्षा कसरी गर्नुहुन्छ? धन्यवाद सर। सबभन्दा पहिला चार दिनको जुन 7 गतेदेखि 10 गतेसम्म नेपाली काङ्ग्रेसको महासमितिको बैठकमा अत्यन्त उत्साहपूर्वक देशभरिको महासमिति सदस्य र बाहिरबाट पनि जनसम्पर्क समितिको बाहिरबाट पनि महासमितिका सदस्य साथीहरू आउनुभयो। अत्यन्त उत्साहको साथ सहभागिता भयो। भातृ संस्था, स्वैच्छिक संस्थाहरूको पनि प्रतिनिधिहरूको त्यहाँ उपस्थिति मात्रै भएन, आफ्नो विचारहरू पनि दिएर नेपाली काङ्ग्रेसले आगामी दिनमा कस्तो रणनीति तय गर्ने भन्ने सन्दर्भमा चारवटा समूह विभाजन गर्नु अगाडि चारवटा दस्तावेज पनि प्रस्तुत भयो र ती दस्तावेजमाथि समूहगत रूपबाट अधिकांश महासमिति सदस्यहरूले आफ्नो भनाइ राख्नुभयो र समग्रमा समापन समारोहमा चारवटा समूहले आफ्नो विचार राख्दै गर्दा चारवटा प्रस्तुत भएको जुन प्रस्ताव थियो त्यसैमा केन्द्रित भएर नेपाली काङ्ग्रेसको आन्तरिक सङ्गठनलाई परिमार्जन गर्ने, आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसको सङ्गठनलाई अझै मजबुत बनाउँदै जाने, युवाहरू, महिलाहरू र समावेशीकरणमा रहेका समुदायहरूलाई नेपाली काङ्ग्रेसभित्र लिएर आउनुको लागि एउटा नयाँ रूपान्तरणका मुद्दाहरू नेपाली काङ्ग्रेसले अवलम्बन गर्नुपर्दछ भन्ने सन्दर्भमा पनि व्यापक छलफल भयो। महिलाहरूको आगामी निर्वाचनमा विभिन्न प्रमुख पदहरूमा महिलाहरूलाई उम्मेदवार बनाउने लगायत पार्टीभित्रको पदाधिकारीमा पनि महिलाहरूलाई पदाधिकारीमा पनि स्थान दिने जस्ता विषयहरू, जनचासोका विषयहरू, शिक्षा स्वास्थ्यदेखि लिएर रोजगारदेखि लिएर मुलुकको आर्थिक समृद्धिको विषयमा र सुशासनको सन्दर्भमा अहिलेको गठबन्धन सरकारले सुशासनको सन्दर्भमा र जनपक्षीय विषयवस्तुमा सरकारलाई गम्भीर गराउने, अहिलेको गठबन्धन सरकारलाई गम्भीर गराउने भन्ने जस्ता मुद्दाहरू विभिन्न चारवटा समूहमा प्रस्तुत भयो र त्यसलाई समापन सत्रभन्दा पहिला ती समूहहरूबाट त्यहाँ अभिव्यक्त भयो र निश्चय नै एउटा विषयमा विभिन्न किसिमका कोणहरूबाट अभिव्यक्तिहरू आएको छ र ती अभिव्यक्तिहरूलाई केन्द्रीय कार्य समितिको बैठक बसे यो प्रस्तावलाई अझै बढी परिमार्जन अब तपाईँले उल्लासपूर्ण रूपमा जुन बैठक समापन भयो भनेर भनिराख्दाखेरि अब तपाईँले यो पेश भएका चारवटा प्रतिवेदनमाथि जसरी हिजो समूहगत रूपमा छलफल भयो, दुई दिन छलफल भयो र त्यो छलफलमा कति एउटै समूहमा त 500 भन्दा बढी सदस्यहरूको सहभागी थियो, तर कतिपयले चाहिँ के भनिरहेका छन् भने हामीले आफ्नो लुगा कुराहरू राख्न पाएनौँ भनेर पनि भनिरहेका छन्। के भन्नुहुन्छ त्यसमा? निश्चय रातिसम्म चारवटा समूहमा राति 10 बजेसम्म पनि छलफल भयो र 10 गते पनि बिहान 8 बजेदेखि 1 बजेसम्म पनि समूहगत रूपबाट छलफलहरू भयो। त्यो व्यापक जनसहभागिता र भावनात्मक ढङ्गबाट महासमितिका सदस्यहरूको भावनाहरू त्यहाँ केन्द्रित भयो। त्यो सबैले भाग लिन नपाउने अवस्था पनि सृजना भयो होला, तर चारवटा समूहमा नाम लेखाउने जति साथीहरू सबैले आफ्ना विचारहरू त्यहाँ राख्नुभयो र विचार राख्न नसक्ने साथीहरूले केन्द्रीय कार्य समितिमा आफ्नो लिखित सुझावहरू पनि दिन सकिन्छ भनेर पनि त्यहाँ ती विषयवस्तुहरू पनि उठेर मलाई लाग्छ सुझाव राख्न नसकेका त्यस्ता महत्त्वपूर्ण विषयवस्तुहरूमा महासमितिका सदस्यहरूको एउटा दायित्व पनि हो, अवसर पनि हो र केन्द्रीय कार्य समितिमा कुनै पनि मार्फतबाट आफ्ना सुझावहरू पठाउने र केन्द्रीय कार्य समितिको बैठक हुनु अगाडि ती सुझावहरू आयो भने केन्द्रीय कार्य समितिले पनि ती लिखित सुझावलाई अत्यन्त महत्त्वको साथ छलफलको विषय चाहिँ बनाउनेछ। पुष्पाजी, जसरी अब नीति प्रतिवेदनमा तपाईँहरूले संविधान संशोधनदेखि लिएर यो राष्ट्रपति, प्रधानमन्त्री, त्यसै मन्त्री र सांसदहरूको कार्यकालको विषयमा पनि समय तोक्ने भनेर पनि भनिराख्दाखेरि यो विषय त खासै ठोस रूपमा उठ्न सकेन नि, किन, कारण के? विशेष गरी महामन्त्रीको प्रस्तावमा यी विषयहरू आउँदाखेरि पनि महासमितिका सदस्यहरूको दुईटा विषयमा अलिक बढी नै फोकस, बढी केन्द्रित भयो। एउटा केन्द्रीय कार्य समिति पदाधिकारी सदस्यहरू
वार्डबाटै आफ्नो महाधिवेशनको निर्वाचनमा आउनु पर्दछ भन्ने कुरामा चाहिँ लगभग धेरै अधिकांश महासमितिका सदस्यहरू केन्द्रीय नेताहरू र वार्डको बीचको सम्बन्ध कायम गर्नको लागि र निर्वाचन क्षेत्रमा पनि आफ्नो उत्तरदायित्व हुनको लागि पनि वडाबाटै निर्वाचन लडेर आउनु पर्दछ भन्ने विषयवस्तुलाई गम्भीरतापूर्वक उठाएको देखिन्छ। अर्को चाहिँ यो हिन्दू राष्ट्र घोषणाको सन्दर्भमा जुन हस्ताक्षर भएको थियो त्यस विषयमा पनि सबै समूहहरूबाट पनि आफ्ना कोणहरू कि अब नेपाली काङ्ग्रेसले धार्मिक स्वतन्त्रताको पक्षमा आफ्नो एउटा स्पष्ट दृष्टिकोण बनाउनु पर्छ, यो विचार प्रवेश भइसकेकोले यसलाई पनि एउटा स्पष्ट दृष्टिकोणको साथ आउनु पर्दछ भन्ने कुरा भयो। र तपाईँले सोधे जस्तै यो राजनीतिक मुद्दाहरू पनि हो, कतिपय मुद्दाहरू रणनीतिक मुद्दा रहेछन्, जस्तो गठबन्धन गर्ने कि नगर्ने चौरासीमा वा स्थानीय सरकारमा भन्ने सन्दर्भमा विषय उठ्दै जाँदाखेरि दुईटा कोण आयो। कसैले अहिलेको गठबन्धन सरकारको दायित्व भनेको सुशासन हो, जनताको पक्षमा काम गर्नु पर्दछ, स्थिर सरकार 4 वर्ष अझै रहनु पर्दछ, संविधान संशोधनका विषयवस्तुहरूको नेतृत्व लिनुपर्दछ, संविधान कार्यान्वयनदेखि लिएर संहितामाथि देखिएका चुनौतीलाई व्यवस्थापन गर्नुपर्दछ, शान्ति प्रक्रियाका धेरै मुद्दाहरूलाई गठबन्धनको सरकारले मात्रै होइन बाहिर बसेका विपक्षमा बसेका दलहरूले पनि समर्थन दिनुपर्दछ, त्यही भएर त्यसको नेतृत्व गठबन्धनको सरकारले गर्नुपर्दछ। त्यही भएर अहिलेको गठबन्धनको सरकार अझै बलियो बनाउँदै लिएर जानुपर्छ। किन दायित्व थपिएको छ 4 वर्ष भनेको धेरै ठुलो कुरा हो भने आगामी निर्वाचनमा गठबन्धन गर्ने नगर्ने भन्ने कुरा रणनीतिक विषय भएको हुनाले यसलाई केन्द्रीय कार्य समितिबाट वा भोलिको महाधिवेशनमा पनि यसलाई टुङ्गो लगाउनु सक्ने अवसर भएको हुनाले भन्ने कुरा पनि आयो भने अर्कोतिर तपाईँले भने जस्तै यो राजनीतिक मुद्दाहरूका विषयवस्तुहरू जुन कुराहरू निर्वाचन कानुनले टुङ्ग्याउनेछ, जुन कुराहरू भोलि राजनीतिक दल सम्बन्धी कानुनले संविधानले पनि टुङ्ग्याउन सक्ने विषयवस्तु पनि हो, जुन कार्यकालको विषयहरू आएको छ राष्ट्रपतिदेखि लिएर संसदसम्मको कार्यकालका विषयवस्तुहरू राजनीतिक दल सम्बन्धी कानुनमा उठाउन सकिन्छ र संविधानमा पनि उठाउन सकिन्छ, किनभने यो राजनीतिक मुद्दा पनि यो राजनीतिक अधिकारसँग जोडिएको विषयवस्तु हो। त्यो राजनीतिमा निषेध गर्नुभन्दा पनि भोलिको कानुन र संविधानमा पनि यी विषयलाई एउटा निष्कर्षमा पुर्याउन सकिन्छ। अब तपाईँले हिजोको जुन महासमिति बैठकबाट 4 वटा प्रतिवेदनहरू हुबहु पारित भएको छ होइन, अब तपाईँहरूले भनिराख्नु भएको छ कि केन्द्रीय समिति बैठकमा यसलाई अलिक परिमार्जन गरेर पारित गर्ने भनेर, त्यसमा पनि अब के हुबहु पारित हुन्छ कि तपाईँहरूले सुझावहरू पनि लिनुहुन्छ? होइन, हामीले भन्यौँ अहिले समितिको 4 वटा समूहले दिएको सुझावहरू पनि लिपिबद्ध छ, अभिलेख छ, रेकर्डमा पनि रहेको छ, भोलि लिखित सुझाव आउँछ भने त्यसलाई पनि समाहित गरिनेछ। त्यही भएर यो प्रस्ताव भनेको 4 वटा प्रस्ताव महासमितिमा पेश भएको छ र यसको अन्तिम निष्कर्ष केन्द्रीय कार्य समितिले दिनेछ। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कङ्ग्रेस केन्द्रीय सदस्य पुष्पा भुसाल, हिजो सम्पन्न महासमिति बैठकको समीक्षा गर्दै।